यहाँ कताबाट एको आइरहेछ। बेसिकली फिजिसिस्ट हुँ। मैले सोभियत फिजिक्समा र युएसबाट एक्सपेरिमेन्टल फिजिक्समा पिएचडी गरेका हुँ। मेरो फिजिक्स पढ्दा पढ्दै फिलोसफीमा इन्ट्रेस्ट कसरी आयो भन्दाखेरि हाम्रो क्वान्टम मेकानिक्सको कोर्स हाम्रो 5 इयर्सको इन्टिग्रेटेड कोर्स थियो। अनि थर्ड इयरमा चाहिँ थर्ड इयरको फर्स्ट सेमेस्टरमा क्वान्टम मेकानिक्स सुरु हुन्थ्यो। क्वान्टम मेकानिक्स प्रोफेसर पढाउने प्रोफेसर आफै पनि यसको फन्डामेन्टल क्वान्टम मेकानिक्सको फन्डामेन्टल आइडियाजहरुमा अथवा त्यसो भनौं फिलोसोफिकल आइडियाजहरु धेरै कुराहरू गर्नुहुन्थ्यो। त्यो कोर्स भन्दा अलि बाहिरको कुरा थियो। जस्तो वेभ फंक्सनको इन्टरप्रिटेसनहरु किन कसो कोपेनहेगन इन्टरप्रिटेसन के हो इत्यादि इत्यादि धेरै कुराहरू गर्नुहुन्थ्यो। अनि त्यहाँबाट मलाई पनि इन्ट्रेस्ट लाग्यो। दोस्रो त्यही बेला हामी हेगेल र कार्ल मार्क्सको फिलोसोफिकल कृतिहरू पनि पढ्दै थियौं। बेसिकली डायलेक्ट्रिकल मटेरियलिजम र हिस्टोरिकल मटेरियलिजम। त्यहाँ पनि यस्तो कुराहरू निस्केको हुनाले मलाई धेरै इन्ट्रेस्ट पनि भयो। यसमा म के भन्न चाहन्छु भने धेरै जसो मार्क्सिस्ट फिलोसफरहरूले क्वान्टम मेकानिक्सलाई सपोर्ट गरेका हुन्। अनि त्यो हुनाले क्वान्टम मेकानिक्सको डेभलपमेन्ट सोभियत युनियनमा सुरुदेखि नै निकै राम्रो पेसमा रह्यो। यो बारेमा म पछि पनि चर्चा गर्छु। त्यसपछि म 1990 मा अमेरिकाबाट फर्केर आए र अनवरत सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समै काम गर्दै थिएँ। 6 वर्ष भयो म रिटायर भएको। अहिले कोरोना भए पनि नभए पनि बेसिकली हामी घरमै अध्ययन स्वाध्ययनमै व्यस्त छु। अब अध्यापन कुरा छुट्या छ र त्यसमा नयाँ टपिक्सहरू पनि अलिअलि पढ्दैछु र त्यसबाट क्वान्टम मेकानिक्सको अथवा खास गरी क्वान्टम फिल्ड थ्योरीको नयाँ कुराहरू केही मैले अध्ययनबाट ज्ञान प्राप्त गरेको छु। त्यो पनि आजको कुराहरूमा राख्छु र केही नयाँ कुराहरू पनि छन्। जस्तो 21औं शताब्दीमा फिजिक्सले के रूप लिएला, मैले फिजिक्सले अहिलेसम्म प्राप्त गरेको ज्ञानको बारेमा पनि वर्णन गरेको छु। अब के नेक्स्ट फेजमा के हुन्छ त भन्ने कुरा पनि तपाईहरुलाई थोरै जानकारी तर बढी प्रश्नको रूपमा राखेको छु। यही हो। अब म स्क्रिन शेयर गर्न सक्छु। मैले सरलाई बाइ मिस्टेक भन्नुपर्छ होस्ट नै बनाइदिएको छु कार्यक्रमको। अब मैले अरूलाई इन्क्लुड गर्नु पर्दाखेरि मलाई थाहा छैन कसरी इन्क्लुड गर्ने। इजी छ, त्यही हजुरको स्क्रिनमा नोटिफिकेसन आउँछ। ल ठिकै छ, नभए 2 जना होस्ट गरेर तपाई त्यो काम गर्नुस् न। यसमा एक जना मात्रै बन्न मिल्छ सर? ए अच्छा अच्छा, को होस्टिङ गर्न मिल्छ क्या रे जुममा? को होस्ट बन्न मिल्छ नि? सरले एक दुईजनालाई को होस्ट बनाइदिनु सर, हजुरलाई डिस्टर्ब हुन्छ। मैले बाइ मिस्टेकली पुरै उहाँलाई बनाएँ। फेरि कि त यङ फिलोसफर सोसाइटीलाई सरले होस्ट दिनुभए हुन्छ, म म्यानेज गर्छु। मैले यो आजभन्दा पहिले आफै होस्ट बनेर कहिले गरेको छैन। यो स्क्रिन शेयर कसरी गर्ने? स्क्रिन शेयर आयो सर हजुरको। 5 people are waiting। अनि जोइन अल भन्ने छ नि, जोइन अल प्रेस गर्दिनुस्। एडमिट अल गर्दिएछु। यस यस यस। ओके, अब स्क्रिन शेयर फुल उसमा कसरी गर्ने? मैले शेयरमै छ त सर, स्क्रिन फुल देखिराखेको छ। अब हजुरले फाइल खोल्नु भए हुन्छ। फाइल खोले हुन्छ हो?
फिलोसफीको रूपमा मान्दैन। यो चाहिँ नि नर्मल हाम्रो सोसल फिलोसफी र नेचुरल फिलोसफीको बिचमा यो दुई ठुलो डिफरेन्स हो। सोसल फिलोसफीमा एपिस्टेमोलोजी हुन्छ, ओन्टोलोजी हुन पनि सक्छ, नहुन पनि सक्छ। तर साइन्टिफिक थ्योरिजमा ओन्टोलोजी र एपिस्टेमोलोजी दुईटै हुनै पर्छ र यो फाइनली इस्टाब्लिस भएको 19th सेन्चुरीमा मात्रै हो। ओके, अब नेक्स्टमा जाउँ। के भयो? किन अगाडि बढ्दैन यो? अर्को स्लाइडमा म जानै सकिनँ, किन? डाउन एरो थिच्नुहोस् न, डाउन एरो। हजुर भएछ हजुर। ओके, अब हामी नेचुरल फिलोसफीको बारेमा कुरा गरौँ। ग्रिक फिलोसफर एरिस्टोटल सायद पहिला थिए जो यसलाई नेचुरल फिलोसफीलाई युज गरेका थिए। यहाँ एरिस्टोटलको फोटो पनि छ। Aristotle actually provided a complex synthesis of various philosophies existing prior to him. It was all from his teaching that the West inherited the intellectual lexicon, as well as problems and methods of inquiry. Inquiry नै हाम्रो साइन्सको मेन कुरा हो र एरिस्टोटलले त्यो ट्रेडिसन सुरु गरेका हुन्। साइन्समा नै भन्दाखेरि एरिस्टोटलका धेरै मिस्टेकहरू पनि थिए, त्यो हामीलाई थाहा छ। तर बेसिकली फिलोसफिकल इन्क्वायरीको ट्रेडिसन उनले सुरु गरे हुन्। Aristotle had observed and written extensively on metaphysics. Physics र metaphysics, physics अहिलेको रियालिटीको बारेमा र मेटाफिजिक्स रियालिटी भन्दा पनि माथिको नेचुरल कुरोलाई डिपिक्ट गर्छ। त्यसपछि जस्तो पुरानो उसमा 5 वटा एलिमेन्ट इन्ट्रोड्युस गरेका थिए त्यो बेला। हाम्रो भाषामा पनि त्यही हो। क्षितिजल पावक गगन समीर, यो 5 वटा हो हाम्रो उसमा, त्यस्तै हो। त्यो बेलाका नेचुरल फिलोसफरहरू युक्लिड, टोल्मे, आर्किमेडिस, ग्यालेन इत्यादिहरू थिए। पछि मेडिएभल एजमा अथवा रेनाइसेन्समा बेकन, दुईजना बेकन छन्। बेकनहरूले यो कुराहरू राम्ररी फर्मुलेट गरे। साइन्टिफिक मेथड चाहिँ नि फर्मली इस्टाब्लिस भएको चाहिँ नि अलि पछि नै हो, जसमा अब्जर्भेसन, हाइपोथेसिस, त्यसपछि एक्सपेरिमेन्टेसन एन्ड द निड फर इन्डिपेन्डेन्ट भेरिफिकेसनलाई मान्यता प्राप्त भयो र त्यो मान्यता दिलाउने पहिले चाहिँ नि रजर बेकनले, बी ठुलो हुनुपर्ने, रजर बेकनले चाहिँ नि गरेका थिए। त्यसपछि न्युटनको पालादेखि नै म्याथमेटिक्स वाज इम्फेसाइज्ड एज अ वे टु अन्डरस्ट्यान्ड नेचर, अथवा यसलाई के पनि भन्न सकिन्छ भने म्याथमेटिक्स इज द ल्याङ्ग्वेज अफ द नेचर। अब यहाँ ग्यालिलियो र न्युटनको दुईटा फोटो मैले राखिदिएको छु। 14th सेन्चुरीमा रेनाइसेन्सको बेलामा अथवा पुनर्जागरणको बेलामा युरोपमा साइन्स टेक्नोलोजीलाई लिएर धेरै ठुलो मुभमेन्टहरू भए। त्यो बेलाका फिलोसफर र फिजिसिस्टहरू डेकार्टस, केप्लर, फ्रान्सिस बेकन, यो अर्को बेकन परे, ग्यालिलियो, इसाक न्युटन, 17th सेन्चुरीमा इसाक न्युटन, यिनीहरू चाहिँ प्रोमिनेन्ट थिङ्करहरू अथवा फेमस थिङ्करहरू थिए। अब म यो भयो पुरानो फिलोसफी फिजिक्समा कसरी आयो। अब म फिजिक्समा अहिलेसम्म के भएको छ त त्यो म सर्टमा भन्छु। 1905 मा न्युटनको मेकानिक्स र 1905 सम्म न्युटनको मेकानिक्स र इलेक्ट्रोम्याग्नेटिजम थियो। त्यो बाहेक स्ट्याटिस्टिकल फिजिक्सको पनि फर्मुलेसनहरू भइरहेको थियो। पछि म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिजमको थ्योरी पनि थियो त्यो बेला। त्यसपछि 1900 ले
क्वान्टम आइडियाहरूलाई पहिलोपल्ट ल्यायो र 1905 मा दुईटा ठुलो कुराहरू आइन्स्टाइनबाट भए। एउटा त के भने स्पेशल रिलेटिभिटी र पछि यही जेनरल थ्योरी अफ रिलेटिभिटी भयो। र त्यही बेला यहाँ मैले लेख्न बिर्सेँ, यहाँ बोथ त लेखेँ तर अर्को चाहिँ मैले लेखिनँ। अर्को चाहिने एस्पेक्ट के हो भने, त्यो मेरो मिस्टेक हो, अर्को एस्पेक्ट के हो भने उनले इलेक्ट्रोन इजेक्सनको मेटलबाट मेटलबाट इलेक्ट्रोन निस्किने थ्योरी दिए। त्योभन्दा पहिले 1900 मा ब्ल्याक बडी रेडिएसनबाट यो क्वान्टम आइडियाजहरू आयो र यो मेटलबाट इलेक्ट्रोन निस्कने थ्योरीले क्वान्टम आइडिया साँच्चीकै हो भनेर चाहिँ नै इस्टाब्लिस गर्यो। त्यसपछि के देखियो भने क्वान्टम थ्योरी डिस्क्राइब्स वेल all known phenomena in the microscopic world, अथवा सानो संसारमा मोलेकुल एटम र त्योभन्दा सानो संसारमा हुने करिब सबै फेनोमेननहरू क्वान्टम मेकानिक्सले एक्सप्लेन गर्छ। त यसमा अलि नयाँ कुराहरू पनि धेरै छन्। जस्तो क्लासिकल मेकानिक्समा पार्टिकल र वेभहरू फरक थिए। यसमा चाहिँ नि पार्टिकल वेभ जस्तै बिहेभ गर्छन्। त्यसपछि कुनै फिजिकल क्वान्टिटीको मेजरमेन्ट गर्यो भने एउटै रिजल्ट नआउन पनि सक्छ, विभिन्न रिजल्टहरू आउन सक्छन्। त्यसपछि थ्योरीमा फिजिकल क्वान्टिटीहरू अपरेटर जस्तो आउँछन्। जस्तो क्लासिकल मेकानिक्समा फिजिकल क्वान्टिटीहरूलाई हामी डाइरेक्ट क्याल्कुलेट गर्न सक्छौँ। क्वान्टम मेकानिक्समा फिजिकल क्वान्टिटीहरूलाई डाइरेक्ट क्याल्कुलेट गर्न सक्दैनौँ। त्यसमा एउटा वेभ फङ्सन भन्ने छ, साई भन्छौँ जेनरल पपुलर ल्याङ्ग्वेजमा। त्यसले प्रोबेबिलिटी एम्प्लिट्युड दिन्छ अथवा त्यसको स्क्वायर गर्यो भने त्यसले प्रोबेबिलिटी दिन्छ र त्यो प्रोबेबिलिटीले हामी कुनै पनि फिजिकल क्वान्टिटीको मिन भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। त्यसपछि क्वान्टम मेकानिक्समा नयाँ क्वान्टिटिजहरू पनि आए जुन कि क्लासिकलमा थिएनन्। जस्तो स्पिनको कन्सेप्ट, पछि आइसो स्पिनको कन्सेप्ट आयो। अरू कन्सेप्टहरू पनि छन् जुन पछि म मेन्सन गरौँला। त्यसपछि के आयो भने एलिमेन्ट्री पार्टिकलहरू दुई किसिमका निस्के, लेप्टोन र क्वार्कहरू। यी सबैको फेरि एन्टी पार्टिकल पनि हुन्छन्। अब एन्टी पार्टिकल भनेको सायद सबले आजकल थाहा पनि होला। पार्टिकल र एन्टी पार्टिकल मिलायो भने प्योर इनर्जी बन्छ। अब यसमा अजीबको कुरा के हो भने यो लेप्टोन पनि र क्वार्क पनि तीन अददको परिवारमा आए, अथवा 3 किसिमका लेप्टोन हुन्छन् र 3 किसिमका क्वार्क हुन्छन्। यसलाई मैले पछि समराइज पनि गरेको छु। जस्तो लेप्टोन फ्यामिलीमा चार्ज पार्टिकलहरू इलेक्ट्रोन हुन्। हाम्रो संसारमा इलेक्ट्रोन चाहिँ नि हुन्छ। म्युन पनि पाइन्छ तर त्यसले पदार्थ बनाएकोमा अलि कमै छ। र टाउ, यिनीहरूको फरक के हो भन्दाखेरि चार्ज एउटै हो तर यिनीहरूको मास फरक छ। अनि यिनीहरू सँगसँगै जोडिएको इलेक्ट्रोन न्युट्रिनो र म्युन न्युट्रिनो छ। त्यसपछि ताउसँग जोडिएको ताउ न्युट्रिनो छ। त्यस्तै क्वार्क फ्यामिलीमा पनि 3 वटा छन्, अप डाउन, चार्म स्ट्रेन्ज, यो सेकेन्ड जेनेरेसनको र थर्ड जेनेरेसनको टप र बटम क्वार्कहरू। त्यस्तै यो संसारमा 4 किसिमका फोर्सहरू काम गर्छन्। स्ट्रङ फोर्स, यसको रेन्ज एकदमै थोरै छ, बेसिकली न्युक्लियस भित्र मात्रै काम गर्छ, 10 to the power -15 मिटर। त्यस्तै विक, इन्टरेक्सनको रेन्ज 10 to the power -15 मिटर अर लेस, एक्चुअली 10 to the power -19-20 जस्तो हुन्छ यो। इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन, त्यसको रेन्ज चाहिँ नै इन्फिनिटी, जति टाढा पनि यसले इन्टरेक्ट गर्न सक्छ। र चौथो ग्राभिटेसनल, यसको रेन्ज पनि इन्फाइनाइट छ। यहाँ
चित्रमा समरी गरिदिएको छ। क्वार्कहरू अप डाउन, चार्म स्ट्रेन्ज, टप बटम, यहाँ यिनीहरूको स्पिन र चार्जहरू पनि लेखिएको छ। त्यसपछि यहाँ लेप्टोनहरूमा इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो, म्युओन र म्युओन न्युट्रिनो, टाउ र टाउ न्युट्रिनो। त्यस्तै फोर्सहरू 4 किसिमका छन् र इन्टरेक्सन मिडिएट गर्ने पनि पार्टिकलहरू छन्। जस्तो फोटोनले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मिडिएट गर्छ अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा फोटोन आउँछ। त्यसपछि स्ट्रङ इन्टरेक्सनमा ग्लुओन आउँछ, ग्लुओन आउँछ। त्यसपछि विक इन्टरेक्सनमा जेड र डब्लु बोजोनहरू आउँछन्। अनि त्यो बाहेक पत्ता लागेको पार्टिकलमा यो भर्खरै पत्ता लागेको हो, सायद 2 वर्ष जति भयो कि गड पार्टिकल भनेर पनि नाम दिए यसलाई, हिग्स बोजोन। यो हिग्स पार्टिकलले नयाँ पार्टिकलहरू जेनेरेट गर्छ र त्यसलाई मास दिन्छ। त्यो बाहेक अहिलेसम्म हामीले थ्योरी गरेको तर पत्ता नलागेको ग्राभिटेसनल इन्टरेक्सन हो र ग्राभिटेसनल इन्टरेक्सन एक्चुअली हामीलाई सबैलाई थाहा छ, तर त्यसलाई मिडिएट गर्ने पार्टिकललाई ग्राभिटोन भन्छन्, तर त्यो अहिलेसम्म पत्ता लागिसकेको छैन। अब यो अलिकति समरी गरिदिएको छु, त्यही पुरानै इन्फर्मेसनहरू हो यसमा। कहाँ गयो? यहाँ यही क्वार्कहरू यता छ। यो एक्चुअली लामो भएकोले तलमाथि पनि छ। यो कसरी गर्ने यो? यसमा कति हो? 5 सबै वर्षको कुराहरू सिद्धिन्छ। कतिको सिद्धिन्छ सर? हजुर, अब धेरै छैन, अब 4-5 वटा स्लाइड छ। ओके, अब फिजिक्स र फिलोसफीमा फिजिक्समा besides the material particles there are carriers of forces. The carrier of a strong force अघि भनेकै ग्लुओन हो, weak force को W र Z बोजोन हो, इलेक्ट्रोम्याग्नेटिक फोर्स को फोटोन हुन्। यो 3टा इन्टरेक्सनहरूलाई एक्चुअली हामी क्वान्टम मेकानिक्समा बाँधिसकेका छौँ अथवा त्यसको थ्योरी क्वान्टम थ्योरी बनिसकेको छ। ग्राभिटेसनल फोर्सको क्वान्टम थ्योरी बनेको छैन। धेरै हाई इनर्जीमा यो 3टा फोर्सलाई एउटै थ्योरीले हामी डिस्क्राइब गर्न सक्छौँ अथवा यो एउटै फोर्स हो भन्न सक्छौँ। त्यसपछि अहिले प्रचलनमा एउटा स्ट्रिङ थ्योरी पनि छ। स्ट्रिङ थ्योरी सुरुमा आउँदाखेरि यसलाई बडा राम्रो भन्थे, तर यसले अझै धेरै अहिले ट्रबलहरू इन्काउन्टर गरेको छ। अब फिलोसफीको कुरामा आइदिउँ। क्लासिकल फिजिक्सको फिलोसफी के थियो त भन्दाखेरि, पहिलो क्लासिकल फिजिक्स त हाम्रो डे टु डे लाइफको हो, ठुलो अब्जेक्टको लागि हुन्छ र यसले सबै किसिमको पदार्थहरूलाई कभर गर्छ जो सायद 1 माइक्रोमिटर भन्दा ठुलो हुन् र पुरै युनिभर्सलाई पनि यसले इन प्रिन्सिपल डिस्क्राइब गर्छ, जस्तो कस्मोलोजी। त्यसपछि एपिस्टोमोलोजी र अन्टोलोजी दुईटै मिलाएर अथवा नलेज र रियालिटी दुईटैलाई मिलाएर हामी मोडर्न साइन्टिफिक डेभलपमेन्टको एरामा पुगेका छौँ। हालाकि भन्नुपर्छ अहिले पनि स्केप्टिक फिलोसफरहरू छन् जो यो कुरालाई मान्दैनन् र एपिस्टोमोलोजीलाई नै मूल मान्छन्। क्लासिकल मेकानिक्सको फिलोसफिकल क्वेसनहरू निम्न हुन् जुन एक्चुअली सोल्भ भइसकेका छन्, यसमा कन्ट्रोभर्सी केही छैन। एउटा त मेजरमेन्ट प्रोसेस, तपाईँले फिजिकल क्वान्टिटिज जुनसुकै एक्युरेसीमा मेजर गर्न सक्नुहुन्छ। मेजरिङ इक्विपमेन्टले मेजरमेन्ट प्रोसेसलाई केही बाधा पार्दैन। त्यसपछि स्पेस टाइम कन्टिन्युम। स्पेस टाइम कन्टिन्युम पहिला ग्यालिलियन रिलेटिभिटी थियो, पछि आइन्स्टाइनले लरेन्स ट्रान्सफर्मेसन दियो। एक्चुअली पुरानै उसमा पनि म्याक्सवेल इक्वेसनले लरेन्स ट्रान्सफर्मेसन ओबे गर्छ।
अनि अहिले ग्यालिलियन ट्रान्सफर्मेसन एक्चुअली लोरेन्ज ट्रान्सफर्मेसनकै एउटा रूप हो भनेर थोरै भेलोसिटी भयो भने लोरेन्ज ट्रान्सफर्मेसन ग्यालिलियन ट्रान्सफर्मेसनमा आइदिन्छ भनेर देखाएका हुन्। त्यसैले यसमा विशेष कन्ट्रोभर्सी छैन। त्यसपछि द नोसन अफ एब्सोल्युट स्पेस टाइम अर रिलेटिभ स्पेस टाइम। स्पेस टाइम एब्सोल्युट हो कि रिलेटिभ हो, यो पहिला चाहिँ आएको थियो। यो क्वेसनहरू एक्चुअली पछि कान्ट र कान्टले एब्सोल्युट स्पेस टाइमलाई मान्थ्यो, तर पछि मार्कले यसलाई सल्भ गरे अथवा आफ्नो थ्योरी दिए र मार्ककै थ्योरीको आधारमा अल्बर्ट आइन्स्टाइनले आफ्नो स्पेशल थ्योरीलाई फिलोसफिकल बेस दिएछ। त्यसपछि स्पेस टाइमको नेचर के हो त, प्रकृति के हो त, वास्तवमा यसको स्वरूप के हो त? स्पेस टाइम वास्तविकतामा हुन्छ कि अथवा हामीले फिजिकल थ्योरीमा केही कुरा डिस्क्राइब गर्नलाई मात्रै इन्ट्रोड्युस गर्यौं? यो वास्तविकता हो कि एउटा टुल मात्रै हो? यसलाई पनि आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटीले यसलाई यो क्वेसनलाई सेटल गरिसकेको छ, स्पेस टाइम इज रियल। त्यसपछि भ्यू अन युनिभर्स। युनिभर्स स्ट्याटिक हो कि चेन्ज भइरहेको छ, इन्फ्लेसनरी युनिभर्स। अब त्यसमा बिग ब्याङ हामी पछि कुरा गरौँला यसको बारेमा पनि। बिग ब्याङ हुन्छ र त्यसपछि के हुन्छ, बिग क्रन्च पनि हुन्छ कि? बिग क्रन्चबाट बचाउनलाई अहिले डार्क म्याटर र डार्क इनर्जीको कन्सेप्ट ल्याइरहेछन्। यिनीहरू अहिले फेला परिसकेका छैनन्, कहीँ कहीँ क्लेम भएको छ तर प्रुभ भएको छैन। म्याटर र वेभको बारेमा क्लासिकल फिजिक्समा दुईटा सेपरेट थ्योरीहरू छन्। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट जुन फिलोसफिकल मेथड हो चारैतिर एप्लाई हुन्छ त्यो कजालिटीको हो। अथवा कजालिटीको मतलब के हो भने पहिला कारण हुनु पर्यो अनि त्यसपछि मात्रै त्यसको असर देख्नु पर्यो। फर्स्ट कज एन्ड देन ओन्ली द इफेक्ट। र त्यो भएन भने त्यस्तो थ्योरी काम लाग्दैन। अब अहिले हामी क्वान्टम फिजिक्समा कहाँ छौँ त फिलोसफिकली? अघि वेभ र पार्टिकलको बारेमा कुरा गरेँ। क्लासिकल फिजिक्समा यी दुईटा सेपरेट थिए, तर क्वान्टम मेकानिक्समा वेभ र पार्टिकललाई छुट्याउन सक्दैन। त्यसलाई वेभ पार्टिकल डुअलिटी भन्छन्। यो चाहिँ नै फिलोसफिकली पनि यो सल्भ भइसकेको छ। मेजरमेन्ट प्रोसेस, यसमा मेजरमेन्ट प्रोसेसमा के छ भन्दाखेरि मेजरिङ इन्स्ट्रुमेन्टले मेजरमेन्ट प्रोसेसलाई असर पार्छ एउटा, तर त्यो बाहेक पनि हामीले कुनै कुरा मेजर गरौँ या नगरौँ अनसर्टेन्टी प्रिन्सिपल त्यसपछि छ। अनसर्टेन्टी प्रिन्सिपलले मेजरमेन्टलाई चाहिँ नि ठ्याक्कै हुन दिँदैन। तपाईले सर्टेन भ्यालुहरू यो त्यो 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 मात्रै पाउनुहुन्छ र क्याल्कुलेट गर्ने बेलामा तपाईले मिन भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यसपछि थ्योरीले वेभ फंक्सन इन्ट्रोड्युस गरेको छ। फिजिकल क्वान्टिटी तपाईले क्याल्कुलेट गर्नुहुन्न डाइरेक्टली थ्योरीबाट, वेभ फंक्सन क्याल्कुलेट गर्नुहुन्छ र यसको इन्टरप्रिटेसन धेरै छन्। तर मेन अहिले चलेको जसलाई हामी कोपेनहेगन इन्टरप्रिटेसन भन्छौँ, त्यसले के भन्छ भने वेभ फंक्सनको स्क्वायर चाहिँ प्रोबेबिलिटी दिन्छ। फिजिकल क्वान्टिटीहरू अपरेटरको रूपमा जान्छन्। किन? पार्टिकल एन्टी पार्टिकल हो, हरेक पार्टिकलको एन्टी पार्टिकल पनि हुन्छ भनेपछि हाम्रो वर्ल्डमा पार्टिकल निकै धेरै छन्, एन्टी पार्टिकल चाहिँ छैन भने पनि हुन्छ अथवा बनाउनु पर्छ। त्यसपछि कजालिटी भएन भने कुनै पनि थ्योरी भ्यालिड हुँदैन। त्यसैले मैले यसलाई लास्टमा राखेको छु। के हो यो? यहाँ त क्वान्टम फिजिक्स लेख्नुपर्ने क्लासिकल फिजिक्स लेखिदिएको छु। त्यसपछि कजालिटीको प्रब्लम छ। त्यसपछि फन्डामेन्टल पार्टिकलहरू। फन्डामेन्टल पार्टिकलको बारेमा अघि देखाएँ मैले। लेप्टोन छन्, त्यसपछि क्वार्कहरू छन्, त्यसपछि मेडिएटर अफ इन्टरएक्सनहरू छन् र त्यो बाहेक तिनीहरूको कम्बिनेसनले अरू पार्टिकलहरू बन्छ। जस्तो मेजोनहरू क्वार्कहरूले बनेको हुन्छ, न्युट्रोन प्रोटोनहरू क्वार्कले बनेको हुन्छ।
यो फन्डामेन्टल पार्टिकल त्यति मात्रै छ कि अरू पनि छ त्यो हामीलाई वास्तवमा थाहा छैन। त्यसपछि थ्योरीमा सिमेट्रीको रोल के छ त? वास्तवमा सिमेट्रीको रोल फिजिक्समा निकै धेरै छ, तर हामीले कुरा गर्न चाहेको त्यसलाई सीपीटी सिमेट्री भन्छौँ अथवा चार्ज पोजिटिभ चार्जलाई नेगेटिभ चार्जले चेन्ज गर्यो भने फिजिक्स फरक पर्दैन। त्यसपछि प्यारिटी चाहिँ सायद हाम्रो फिलोसफीको स्टुडेन्टहरूलाई नयाँ कुरो होला, तर फिजिक्सको लागि हुँदैन। प्यारिटी भनेको मतलब तपाईले त्यसको पोजिसनलाई उल्टो पोजिसनमा राखिदिनु हो भने वेभ फङ्सन चेन्ज हुन्छ भने त्यसलाई अथवा नेगेटिभ साइन आउँछ भने त्यसलाई नेगेटिभ प्यारिटी अथवा अड प्यारिटी भन्छौँ। यदि चेन्ज हुँदैन भने त्यसलाई इभेन प्यारिटी भन्छौँ। त के देखिया छ भने धेरै जसो अथवा धेरै जसो केसहरुमा त्यो प्यारिटी चाहिँ कन्जर्भ हुन्छ अथवा प्यारिटी बचिराख्छ। त्यसपछि टाइमलाई उल्टोतिर गर्दाखेरि फिजिक्सको थ्योरी चाहिँ चेन्ज हुँदैन। तर क्वान्टम मेकानिक्समा के देखियो भने क्वान्टम फिल्ड थ्योरीमा हाई एनर्जी फिजिक्समा सी पनि भ्यालिड हुँदैन, पी पनि भ्यालिड हुँदैन, टी पनि भ्यालिड हुँदैन, तर सी, पी र टी तीनटै लगायो भने भ्यालिड हुन्छ। त्यसपछि सोच्ने कुरा हो, इज देयर ए ग्रान्ड युनिफिकेसन थ्योरी अथवा सुपर सिमेट्री थ्योरी पनि हुन्छ। ग्रेभिटेसनल फिल्डलाई क्वान्टाइज गरेर यो तीनटा हामीले पहिले एउटै थ्योरीबाट डिस्क्राइब गर्न सक्यौं। ग्रेभिटेसन त्यसमा इन्क्लुड गर्न सकिन्छ कि सकिँदैन, धेरैको विश्वास छ ग्रान्ड युनिफिकेसन थ्योरीले गर्छ। अरु अहिले स्ट्रिङ थ्योरी आएछ, स्ट्रिङ थ्योरीमा ग्रेभिटेसन नेचुरली नै क्वान्टाइज हुन्छ, तर त्यसको आफ्नै धेरै प्रब्लमहरु देखिया छ। त्यसपछि युनिभर्सको बारेमा, युनिभर्स कसरी जन्मियो स्ट्यान्डर्ड थ्योरीले बताउँछ, इभोल्युसन कसरी भयो त्यसको, र अहिले युनिभर्सको स्ट्रक्चर के छ। इभोल्युसन र स्ट्रक्चर अफ द युनिभर्स मोर अर लेस हामी बुझ्छौं, तर बर्थमा के छ भने जुन बेला युनिभर्स जन्मियो 0 सेकेन्ड हामी बुझ्दैनौं, सायद 0.3 सेकेन्ड पछिको युनिभर्स हामी बुझ्न सक्छौं, तर 0 र 0.3 सेकेन्डको बीचमा के भयो त्यो हामीलाई थाहा छैन अझै पनि। त्यसपछि एउटा मिस्टिरियस अब्जेक्ट छ ब्ल्याक होल। ब्ल्याक होललाई हामी देख्दैनौं, त्यसैले यसको नाम ब्ल्याक होल राखिया हो। हामीले देख्ने चाहिँ नि इभेन्ट होराइजन अथवा ब्ल्याक होललाई एउटा सर्कलले घेरेया हुन्छ अथवा स्फियरले घेरेया हुन्छ, त्यसलाई इभेन्ट होराइजन भन्छौं। त्यहाँभन्दा बाहिरको कुराहरू हामी सबै देख्छौं, इभेन्ट होराइजन भित्रको कुरा हामी देख्न सक्दैनौं। र अहिले टड्कारो रूपमा आइराखेको त्यो ब्ल्याक होलको फिजिक्स के हो त, अथवा त्यहाँभित्र के छ त्यो थाहा छैन भने फिजिक्स थाहा हुने कुरा भएन। तर अर्को एउटा आइरहेछ, बाहिरबाट जाने पार्टिकलले आफूसँग लगेको इन्फर्मेसन बिर्सिन्छ कि त्यो इन्फर्मेसन त्यही भित्र कहीँ रहन्छ। त्यसपछि क्वान्टम फिजिक्सको एउटा अर्को प्रब्लम जुन अहिले क्वान्टम कम्प्युटिङको लागि चाहिँ विशेष महत्त्व राख्छ, त्यो इन्ट्याङ्गलमेन्ट प्रब्लम। इन्ट्याङ्गलमेन्ट प्रब्लमको बारेमा के हो भने यदि तपाईसँग इनर्जी छ, जस्तो एउटा ठुलो इनर्जीको फोटोन छ भने सर्टेन कन्डिसनमा तपाईले त्यसबाट पार्टिकल एन्टी पार्टिकल पेयर क्रिएट गर्न सक्नुहुन्छ। अब भनौं पार्टिकल एन्टी पार्टिकल पेयर क्रिएट भयो, पार्टिकल एउटा डिरेक्सनमा गयो, भनौं एन्ड्रोमेडा ग्यालेक्सीमा गयो, र एन्टी पार्टिकल चाहिँ अर्कै ग्यालेक्सीमा गयो। अब एन्ड्रोमेडा ग्यालेक्सीमा हामी जस्तै कोही विद्वान होमो सैपियन्स छ भने त्यसले चाहिँ त्यसको स्पिन मेजर गर्यो। त्यहाँ स्पिन कन्जर्भ हुन्छ भनेर उसलाई थाहा छ, स्पिन मेजर गर्यो। मेजर गरेपछि उसले अर्कोतिर एन्टी पार्टिकलको स्पिन प्रेडिक्ट गर्न सक्छ कि सक्दैन भन्ने प्रब्लम। त्यो प्रब्लम चाहिँ नि वास्तवमा क्वान्टम कम्प्युटिङमा अहिले व्यापक युज भइरहेछ। यो चाहिँ नि क्वान्टम फिजिक्सको फिलोसफिकल प्रब्लमहरु छन्। अब हामीसँग कति टाइम छ, 5 मिनट जति फिजिक्सको फ्युचरको बारेमा कुरा गर्न चाहन्छु। अहिले मैले जति पनि कुरा गरे त्यो सबै पदार्थको बारेमा हो,
बाहिर भित्रको बारेमा। तर फिजिक्सले अथवा अरू रिलेटेड जुनसुकै साइन्स हुन्, बायोलोजी हुन् या जे हुन्, ब्रेनको काम ब्रेनले कसरी काम गर्छ, थिङ्किङ प्रोसेस के हो, त्यो बुझ्न सकेका छैन। धेरैले भन्छन् कम्प्युटर जस्तै त होला, तर वास्तवमा होइन। के प्रुभ भइसकेको छ भने, र यो स्ट्रिक्टली म्याथमेटिकली प्रुभ भएको हो, एउटा कम्प्युटरले ब्रेनलाई रिप्लेस गर्न सक्दैन। त्यसपछि कन्सियसनेस, हामीले जति पनि फिजिकल क्वान्टिटिजको बारेमा कुरा गर्छौँ त्यो सबै मेजर गर्न सक्ने क्वान्टिटिजहरू हुन्। तर त्यो बाहेकका पनि धेरै कुराहरू छन् जुन हामी डिफाइन त गर्न सक्छौँ तर मेजर गर्न सकिरहेको छैनौँ, जस्तो चेतना अथवा अरू कुरा भन्ने हो भने जस्तो प्रेम, घृणा, यिनीहरूले कसरी मेजर गर्ने हो। अब यो सबैलाई एउटा कन्सियसनेस भित्र राख्यो भने यो कन्सियसनेसको फिजिक्स चाहिने सायद अबको आउने 100 वर्ष फिजिसिस्टहरूको लागि चुनौती हुनेछ कि जस्तो मलाई लाग्छ। त्यसपछि अर्को क्वेसन छ त्यसको कि कन्सियसनेस हामी जस्तो सचेत प्राणीको लागि मात्रै हो, बायोलोजिकल स्पेसिसको लागि मात्रै हो कि हरेक एटम मोलेकुलको पनि कन्सियसनेस हुन्छ, जस्तो कि युनिभर्सल कन्सियसनेस पनि हुन्छ। तपाईहरुले अवतार भन्ने फिल्म हेर्नुभयो होला, यसको अलिकति छाया चाहिँ त्यहाँ दिएको छ। भनेपछि इज देयर ए युनिभर्सल कन्सियसनेस, यो चाहिँ नि अहिलेका क्वान्टम फिजिक्सको प्रब्लमहरू हुन्। यति भनेर म आफ्नो सानो प्रेजेन्टेसन यही सघाउँछु। केही क्वेसनहरू छ भने क्विकली हेरौँ। तर मसँग सर हाम्रो कमेन्टेटर सरको पहिला कमेन्ट आउँछ अनि बल्ल प्रश्न। हुन्छ प्लिज। ल उरा सर। हुन्छ विक्रम सर, धेरै प्रेजेन्टेसनको लागि, धेरै राम्रो प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। हामीले सरलाई चाहिँ नि आफ्नो छोटो परिचय दिएर चाहिँ नि 10 मिनेट भित्रमा चाहिँ नि अब आफ्नो विचार कमेन्ट गरिदिनु भन्नको लागि चाहिँ अनुरोध गर्छु। उदय सर। अब सर यो ट्याक्कै 8 मिनेट बाँकी छ, 7.5 मिनेट यो मिटिङको। यसमा चाहिँ प्रयास गर्नुपर्छ कि कमेन्ट सकाउनलाई, प्रश्नहरू अर्को सेसनलाई गरौँ। म धेरै बेर लिन्न सकेसम्म। व्यवसायको यस्तो गहन कुरामा मेरो केही उहाँलाई चाहिँ नि खण्डन गरेर लामो कुरा राख्नुपर्ने केही छैन। खालि उहाँले भनेका कुराहरूमा केही अलिकति मात्रै थप्न मात्रै चाहन्छु, अलिकति क्ल्यारिफिकेसन होस् भन्ने किसिमले। एउटा उहाँको लेक्चर भन्दा अगाडिको डिस्कसनमा निस्केको कुरा हो, उहाँले चाहिँ नि किन यो फिलोसफीतिर इन्ट्रेस्ट गयो भन्ने किसिमले। र त्यो बेला भन्नुभयो यो मार्क्सिस्ट फिजिसिस्टहरू सोभियत युनियनकाले चाहिँ नि क्वान्टम थ्योरीमा धेरै कन्ट्रिब्युसन, जम्मै साइन्समा म्याथमेटिक्समा रसियनहरूको धेरै हेभी कन्ट्रिब्युसन छ। त्यो एउटा कारण चाहिँ नि क्वान्टममा विशेष किन गयो होला जस्तो लाग्छ मलाई। भन्ने एक किसिमले यो ड्युअलिटी र उनीहरूको डायलेक्टिक्स चाहिँ नै अलिकति यो थिसिस एन्टिथिसिस भने चाहिँ नै कुरा मिल्न गए जस्तो किसिमले चाहिँ नै क्वान्टम उनीहरूलाई निकै एक्सेप्टेबल भयो। तर त्यही किसिमले यो जनरल रिलेटिभिटीमा चाहिँ नि आइन्स्टाइनको थ्योरी जुन निस्क्यो, त्यसको एउटा सल्युसन चाहिँ नि रसियन साइन्टिस्टले फ्रिडम्यानले चाहिँ नि निकाले, जुन अहिले हामीले बिग ब्याङ भनेर कुरा गर्छौँ। त्यो चाहिँ नि फ्रिडम्यानको सल्युसन हो। र यो सल्युसनबाट धेरै कन्ट्रोभर्सी पनि आयो। फ्रिडम्यानको सल्युसनमा के देखियो भने युनिभर्स चाहिँ नि इभल्भ भइराखेको छ भन्ने देखियो। एउटा त त्यो आइन्स्टाइनलाई त्यो कुरा मन परेन, इक्वेसन चेन्ज गरे, के गरे, त्यो लामो कथातिर नजाउँ है। तर चाहिँ नि त्यतिसम्म फ्रिडम्यानले धेरै कन्ट्रिब्युट गरे। तर त्यहाँपछि के प्रब्लम आएछ भने मैले कतै यो डकुमेन्टको अथेन्टिक
ऊहरू नै हेरेको चाहिँ नि होइन, तर विभिन्न आर्टिकलमा रेफरेन्सहरू इत्यादि हेर्दाखेरि पत्ता लगाएको यो बिग ब्याङ चाहिँ नि को स्टडी चाहिँ नि सोभियत युनियनमा डिस्करेज गर्यो भनेर भन्छ। सही कुरा हो त्यो। उनीहरूलाई चाहिँ नि के लागेछ भने यो बिग ब्याङ भनेपछि यो जुन धार्मिकहरू छन् उनीहरूले चाहिँ नि ल ईश्वरले त्यही बेला क्रिएट गरे आयो देख्यौ भनेर भन्लान् भन्ने पिर परेछ। त्यसैले यो बिग ब्याङको रिसर्च चाहिँ नि त्यति नगरौँ भनेर यो सिपिएसयुबाटै डाइरेक्टिभ आयो भनेर लेख्या पढ्या थिएँ है। त्यसबाट धेरै सफर पनि गरे। अब स्याखरोभले 60s मै भर्खर ब्याउज सरले भन्नुभयो त्यो पार्टिकल एन्टी पार्टिकल हामी किन खाली पार्टिकल मात्रै देख्छौँ भन्ने एउटा यो ब्यारियोजेनेसिसको थ्योरी चाहिँ नि डेभलप गर्न खोजेका थिए, तर कारणवश चाहिँ नि त्यो त्यत्तिकै थन्क्यो र तैपनि पछि अलिअलि उनीहरू काम त अब कुन किसिमले हो अगाडि बढाउँदै नै थिए यो बिग ब्याङ सम्बन्धी र बल्ल बल्ल जेल्डोभिचले केही काम गर्न पाए, त्यहाँ पछि त खुल्यो र स्याखरोभले पछिसम्म पनि दुःख पाइराखे भन्ने हामी सबैलाई थाहा छ। अर्को एउटा त्यसैले यो पोलिटिक्स र साइन्स मिसिएपछि चाहिँ नि निकै ठुलै प्रब्लम आउँदो रहेछ जस्तो लाग्छ मलाई। अहिले पनि हेर्नुभयो भने अमेरिकामा अब त्यत्रो साइन्समा लिडिङ भइरह देश हो, यो ग्लोबल वार्मिङ भनेर चाहिँ नि एउटा पोलिटिकल इस्यु बनाइदियो तिनीहरूले। यता यो डेमोक्रेटले चलाएको हो चाहिँ नि खालि हल्ला मात्रै हो भन्ने एक थरी भएर दुईटा झगडा गरेर चाहिँ नि ग्लोबल वार्मिङमा विश्वासै नगरेर जम्मै पहिलाको त्यो एक्टहरू क्लिन वाटर इत्यादि क्लिन एयर एक्टहरू जम्मै चाहिँ नि बिगार्नतिर लागे र अहिले पनि यो कोरोना भाइरस पनि त्यही किसिमले चाहिँ नि यो डेमोक्रेटले ल्याएको होक्स हो भन्ने किसिमले चाहिँ नि त्यतिकै गर्दा अहिले यति यो विकराल चाहिँ नि परिस्थिति आयो। अर्को एउटा मैले भन्नु एउटा यो कुरा भयो। अर्को चाहिँ नि अब आइन्स्टाइनको उहाँले त्यो फिलोसफीको एक्सप्लेनेसन गर्नुभयो, त्यो कोटेसन राख्नु भएको थियो, तर तैपनि यो अब ह्युमन बिइङ हो क्या अरे, त्यसैले आफ्नो बायस चाहिँ नि स्वाटै निस्किँदैन जस्तो लाग्छ मलाई। अघि मैले भने आइन्स्टाइन त्यो बिग ब्याङ भनेर चाहिँ नि जुन फ्रिडम्यानले सल्युसन निकालेर एभोल्युसनहरू युनिभर्स इभल्भ गरिरहेको देखियो त्यो चाहिँ नि आइन्स्टाइनले पट्टै मन परेन। उनको त्यो पहिलादेखि सुन्दै आएको इत्यादि चाहिँ नि उनको धारणा के थियो भने ब्रह्माण्ड भने त सधैँ यस्तै रहिरहनु पर्ने, के चेन्ज हुने केही छैन, जस्ताको तस्तै चाहिँ नि सधैँ अनन्तकालसम्म यत्तिकै रहिरहनु पर्छ भन्ने थियो र चाहिँ नि त्यो इक्वेसन अघि मैले भने त्यो इक्वेसनमा केही चेन्ज गरेर त्यस्तो नतिजा पनि निकाल्न खोजे। तर पछि जब हबलले चाहिँ नि एउटा वैज्ञानिकमा त्यो एउटा फरक हुन्छ क्या, हबलले चाहिँ नि केही 1 मिनट मात्रै ल हबलले चाहिँ नि देखाइदिएपछि आइन्स्टाइनले ए ठिक रहेछ युनिभर्स त एक्सप्यान्ड गर्दो रहेछ भनेर चाहिँ नि पछि त्यतैतिर लागे। त्यसैले मेरो बेसिकली यति नै कुरा हो। अब क्वेसन भ्याइन्न जस्तो छ, 1 मिनट बाँकी छ। अब त्यसो गरौँ सर, यहाँ म्यासेज चाहिँ धेरै साथीहरूले इन्ट्रेस्टिङ छ, थप सुन्नु मन लाग्छ सरको भन्ने आइरहेछ। फेरि एकचोटि रिजोइन गरौँ। अब ढिला 9:20 भएछ, 20 मिनट जति अझै हामी इन्जोय गरौँ यो डिस्कसनलाई। एकचोटि रिजोइन गर्न सबैलाई आग्रह गरेँ, कृपया। हुन्छ, के सरको कुरा सुन्नको लागि धेरै आतुर नै देखियो। हजुर हुन्छ।
अभय सर आइसक्नु भयो हो? उदय सर आफ्नो कन्टिन्यू गरौँ। हजुर सुरु गरौँ सर, सुरु गरौँ। हस्, एउटा भन्दा दुईटा कुरा। एउटा चाहिँ नि सरले अब एरिस्टोटलको कुरा पनि ल्याउनु भयो। अब एरिस्टोटल मैले फिजिक्स पढ्दाखेरिसम्म चाहिँ नि एरिस्टोटल इज द फादर अफ फिजिक्स भनेर पढिराखेका थिएँ। पछि पत्ता लगाएँ बायोलोजीतिर नि त्यही भन्दा रहेछन्, एरिस्टोटल इज फादर अफ बायोलोजी। अनि यता म्याथमेटिक्सतिर पनि लजिकतिर पनि सबै एरिस्टोटलको चाहिँ नि कुरा सबैतिर देन थियो। तर एउटा चाहिँ नि उनको यो हकिङको किताब कि हकिङ या वाइनर कसको किताबमा पढे हो, एरिस्टोटल चाहिँ नि के भन्ने रे भने यो कुनै पनि थ्योरी चाहिँ नि लजिकली कन्सिस्टेन्ट छ भने एक्सपेरिमेन्टल टेस्ट गरिराख्नु पर्दैन भन्ने किसिमको उनको धारणा थियो। त्यसकै नतिजाको रूपमा चाहिँ नि एउटा यो निस्क्यो, यो चाहिँ नि यो उसले हेर्न चाहिँ हेऱ्यो होला, ढुङ्गा खसेको र पात खसेको हेरेर चाहिँ नि जति गरुङ्गो भयो उति छिटो खस्छ भन्ने चाहिँ नि थ्योरी बनायो। त्यहीबाट चाहिँ नि अर्थ हिँड्दैन भन्ने किसिमको बनाए र अर्थ सेन्ट्रिक बनाएर सबै सूर्य इत्यादि चाहिँ नि सबै ब्रह्माण्ड चाहिँ नि पृथ्वीको वरिपरि घुमिरहेछ भन्ने चलिरहेछ भन्ने किसिमको थ्योरी डेभलप गरे। त्यसपछि अब कपर्निकस आए। कपर्निकसले चाहिँ नि होइन, कपर्निकन थ्योरी आयो। अब सूर्यको वरिपरि प्लानेटहरू घुमिरहेछ भन्ने भयो। त्यसपछि यो ग्यालेक्सीहरू देखियो, ग्यालेक्सीको वरिपरि सूर्य पनि घुम्दो रहेछ भन्ने आयो। अब यो आइन्स्टाइनको बिग ब्याङ त कस्तो भने इट इज अ सेन्टरलेस युनिभर्स, सेन्टरै छैन, जहाँ पनि सेन्टर हुन सक्छ। हामी यहाँबाट हेर्दाखेरि हाम्रो लागि यो सेन्टर भयो, वरिपरि यस्तै देख्छौँ। एन्ड्रोमेडाको कुनै स्टारमा गएर कुनै प्लानेटमा गएर हेऱ्यौँ भने त्यहाँबाट पनि यस्तै देखिन्छ, त्यही सेन्टर हुन्छ। त्यसैले एक किसिमले यो बिग ब्याङ युनिभर्सको चाहिँ सेन्टरै छैन भन्ने, या जुन पोइन्ट पनि सेन्टर बनाउन सकिन्छ, सेन्टर हुन्छ भन्ने चाहिँ नि एउटा कन्सेप्ट आयो। र अर्को एउटा मलाई इम्पोर्टेन्ट पोइन्ट रेज गर्न मन लागेको चाहिँ मार्क्सिजमकै डेभलपमेन्टको टाइमको कुरा हो। त्यही बेला चाहिँ नि यो थर्मोडाइनामिक्स पनि डेभलप हुँदै थियो र एउटा इम्पोर्टेन्ट कन्सेप्ट त्यो एन्ट्रोपीको सेकेन्ड ल अफ थर्मोडाइनामिक्स बन्दै थियो। र त्यो ऊ चाहिँ नि यो क्लसियसले चाहिँ नि थ्योरी बनाए एन्ट्रोपीको। एन्ट्रोपी बढिरहनु पर्छ, हिटलाई चाहिँ नि तापलाई चाहिँ नि चिसोबाट तातोतिर उल्टोतिर लग्नको लागि चाहिँ नि एनर्जी खर्च गर्नुपर्छ भन्ने किसिमको त्यो थ्योरी बनाए। यो एङ्गल्स हो के अरे, एङ्गल्स चाहिँ नि दुईटा कोलाबोरेटर होइन, एङ्गल्स र मार्क्स। ठिक हो। एङ्गल्स चाहिँ नि जाँदैन थिए अरे। क्लसियसको टकहरूमा यो फिजिक्सका टकहरू हुँदाखेरि मार्क्स चाहिँ नि पुगिरहन्थे अरे, सुन्थे अरे अनि आफ्नो कन्सेप्ट बनाएर आउँथे। र केही लेटर एक्सचेन्ज गरेका छन् यो एङ्गल्स र मार्क्सले। अनि मार्क्सले चाहिँ नि के भनेका छन् त्यसमा भने यो एउटा यो एकदम ब्राट एउटा उरन्ठेउला ठिटो आएर चाहिँ नि जम्मै थ्योरी बिगारिदिँदैछ, फिजिक्सको जम्मै खतम पार्दैछ भन्ने किसिमको चाहिँ नि दुई थरीको डिस्कसन भएको थियो भन्ने चाहिँ नि कुराहरू छ। अब त्यसैले चाहिँ नि कोहीले चाहिँ नि यो मार्क्सिजमले थर्मोडाइनामिक्स सेकेन्ड ल अफ
थर्मोडाइनामिक्स अनुकूल छैन भन्ने कति छन्, कति चाहिँ नि होइन। मार्क्सले चाहिँ नि त्यो थर्मोडाइनामिक्स यो एन्ट्रोपीको कन्सेप्टै रिजेक्ट गरे होइन, त्यो सेकेन्ड अफ थर्मोडाइनामिक्स नै रिजेक्ट गरे होइन। उनलाई मन नपरेको चाहिँ नि के भने त्योबाट यो हिट अफ द युनिभर्स भन्ने आउँछ, यो चाहिँ नि उनलाई मन नपरे हो भन्ने चाहिँ नि विचार राख्छन्। कुन चाहिँ नि ठिक हो के हो कमिट माइसेल्फ। त्यसैले मुख्य व्यवसायले नि भन्नुभयो अहिले फिजिक्सको चाहिँ नि खोज चाहिँ नि युनिटीतिर छ। यो ड्युअलिस्टिक हो भने युनिटीतिर युनिफाइड थ्योरी र सबैलाई चाहिँ नि एक किसिमले ग्राभिटीमा युनिफाई गरेर एउटै फोर्सबाट सबै कुरा निकाल्नेतिर गइराखेको छ। कति सरल हुन्छ, हामीलाई चाहिन्छ कि ड्युअलिटी नै चाहिन्छ कि अझै ड्युअलिटी भन्दा नि बढी चाहिन्छ कि त्यो कुरा। तर अहिले फिजिक्सको एटेम्प्ट छैन सबैलाई युनिफाई गर्ने। यति भनेर म आफ्नो टुङ्ग्याउँछु। धन्यवाद है सबैलाई। धन्यवाद। हुन्छ उदय सर, धेरै विचारको लागि धेरै धन्यवाद। अब हामी प्रश्नहरू चाहिँ हाम्रो सरहरूको लागि प्रश्नहरू चाहिँ लिन्छौँ। सहभागी चाहिँ अब सरहरू अब जिज्ञासुहरूबाट चाहिँ प्रश्नको चाहिँ अपेक्षा राख्छौँ। म एउटा प्रश्न आएको छ, म त्यसलाई पढ्छु। च्याटमा आएको प्रश्न, इज इट पोसिबल एक्सपेरिमेन्टली इफेक्ट बिफोर कज इन केस अफ anti-particle as we studied in retarded and advanced potential phenomena? ब्याउत सरले सुन्नुभयो? प्रोफेसर सीताराम सर, हजुरलाई मैले यहाँ एउटा च्याटमा आएको प्रश्न राखेँ, हजुरले सुनिराख्नु भएको छ? म सुनिरहेको छु। मैले अनम्युट गरेको, फेरि म्युट भइदियो। म अब भन्दैछु, सुनिन्छ होला अघि? हजुर सुनिन्छ सर। म यहाँ देख्दैछु, म पढ्दैछु। देवेन्द्र राज उपाध्यायजीले सोध्नु भएको हो, इफेक्ट बिफोर कज पोसिबल छ कि छैन। अब वास्तवमा भन्ने हो भने फिलोसफी र हाम्रो कमन सेन्सले यसलाई मान्दैन। त्यसैले हामी जस्तो क्वान्टम फिल्ड थ्योरीमै पनि कजल थ्योरीहरूलाई रिजेक्ट गरिदिन्छौँ, अथवा इफेक्ट पहिला र कज पछि आउने थ्योरीहरूलाई रिजेक्ट गर्छौँ। यस्ता थ्योरीहरू नभएका होइनन्। एउटै थ्योरीका दुईटा सल्युसनहरू आउन सक्छ, कजल र एकजल। त्यसमा कजल थ्योरीहरू मात्रै हामी एक्सेप्ट गर्छौँ र एकजल थ्योरीहरूलाई चाहिँ रिजेक्ट गर्छौँ। त्यही हो मेरो एन्सर। यस भनौँ प्लिज। म साक्य सुरुङबाट सानो प्रश्न गर्छु। धेरै छलफल धेरै महत्त्वपूर्ण लाग्यो, गहन लाग्यो। मेनली यो क्वान्टम थ्योरीको बारेमा सुन्न पायो र अनि त्यहाँबाट चाहिँ अब मैले अब सानो यसो जेनरली किताबमा यसो हेर्दाखेरिमा चाहिँ क्वान्टम थ्योरीले चाहिँ यो कन्सियसनेसलाई पनि साइन्टिफिक ढङ्गबाट अध्ययन गर्ने बाटो बनाएर खुलेको छ भन्ने सुनेको, त्यो हो कि होइन? मेरो एउटा इनोसेन्ट प्रश्न हजुरलाई। त्यो बारेमा कुराहरू हुँदैछ, अलिअलि एटेम्प्ट पनि हुँदैछ। तर फिजिक्समा एउटा के छ भने कुनै पनि फिजिकल क्वान्टिटी हुनलाई त्यसलाई हामीले मेजर गर्न सक्नुपर्छ पहिला। यो कन्सेप्टहरू क्लियर हुन्, कन्सियसनेसको कन्सेप्ट, लभको कन्सेप्ट, हिटको कन्सेप्ट, एङ्गलको, यो सब क्लियर हुन्। तर
त्यसलाई मेजर गर्नलाई चाहिँ नि अहिलेसम्म कुनै चिज बनेको छैन। एक दोस्रो, कन्सियसनेस जब डिफाइन गर्न सकिँदैन फिजिकली, त्यो बेलासम्म त्यसलाई क्याल्कुलेट गर्ने थ्योरी बनेको हुँदैन। तेस्रो, अब यो मेरो व्यक्तिगत विचार हो, यो जम्मै कन्सियसनेस भनौँ अथवा त्योसँग रिलेटेड लभ, हेट, एङ्गर इत्यादि कुराहरू, यो सब हाम्रो दिमागको उपज हो र दिमागको फङ्सन हामीलाई थाहा छैन अझै पनि, हाम्रो ब्रेन कसरी काम गर्छ। जस्तो म भनौँ, क्याल्कुलेसनको लागि कम्प्युटर सायद हामीभन्दा सायद होइन, डेफिनेटली हामीभन्दा निकै फास्ट छ। तर कम्प्युटरले हामी जस्तो सोच्दैन, कम्प्युटरले प्रोग्राम गरेका कुराहरू मात्रै दिन्छ। हाम्रो दिमागले प्रोग्राम नगरेका कुराहरूको रिजल्ट पनि दिन्छ। अनि त्यो कसरी काम गर्छ त्यो हामीलाई थाहा छैन अझै पनि। त्यसैले मलाई लाग्छ कन्सियसनेसको थ्योरी सुरुवात चाहिँ नै भएको मैले देखेको छु एक दुईटा आर्टिकल, तर कुनै नतिजामा पुगेको जस्तो मलाई लाग्दैन। त यो बारेमा सायद हाम्रो उदय सर पनि अलिअलि जानकार हुनुहुन्छ, उहाँले पनि केही इल्युमिनेट गर्नु होला। उदय सरले पनि अलिकति विचार राख्नु। यसमा धेरै चाहिँ नै भन्न त सक्दिनँ है, तर मेरो आफ्नो धारणा अब कतै क्वान्टिफाई गर्ने सरले भनिहाल्नुभयो, फिजिक्सले त केही नाप्नै पर्छ, नाप्ने चिज छैन भने एक किसिमले फिजिक्समा जिरो र त्यो बिग ब्याङ चाहिँ नै एउटा अनौठो किसिमले बसिरहेछ। फिजिक्सले जिरो पनि नाप्न सक्दैन, इन्फिनिटी पनि नाप्न सक्दैन। त्यसैले दुइटै सिङ्गुल्यारिटी भनेर चाहिँ नै एक किसिमले एकदमै फिजिकल लजहरू चाहिँ नै ब्रेकडाउन हुने अवस्था आउँछ त्यसमा। त्यसैले केही नाप्नै पर्छ। नाप्न चाहिँ नै अब कन्सियसनेस केले नाप्ने हो भनेर कुनै क्वान्टिटी अहिलेसम्म केही किसिमले बनेको जस्तो लाग्दैन। तर मेरो विचारमा चाहिँ नि के लाग्छ त भने यो चाहिँ नि एउटा चाहिँ नि कन्सियसनेसको लागि फ्री विल भने हुनै पर्छ। फ्री विल छैन, खालि यो छुराको धारमै चाहिँ नि सबै जिन्दगी चलिरहेछ, यताउता कतै ढुलमुल नै गर्न सकिँदैन भने कन्सियसनेसको केही मतलबै भएन। त्यतिकै आफू कन्सियस भए नि त्यही लाइनमा गइराखेको हुन्छ, नभए पनि त्यही लाइनमा गइराखेको हुन्छ। त्यसैले यो फ्री विल र कन्सियसनेस चाहिँ नि दुईटा कुनै किसिमले जोडिएका होलान् जस्तो लाग्छ। र चाहिँ नि यो चाहिँ नि क्लोजली मलाई के लाग्छ त भने यो क्वान्टमको यो अनसर्टेन्टीसँग चाहिँ नि रिलेटेड होला कि जस्तो लाग्छ। एउटा एक्सपेरिमेन्ट गरेको थिएँ केही वर्ष अगाडि, यो फिजिकल रिभ्यूमै पब्लिस्ड छ र टाइटल पनि के त भने के एक्ज्याक्टली मैले अहिले बिर्सेँ, तर वेयर हेभ यु बिन फोटोन कि के भन्ने एउटा टाइटल छ। उनीहरूले के एक्सपेरिमेन्ट गरे त भने तीनटा कोठा जस्तो बनाए इन्टरफेरोमिटर, अनि फोटोनलाई चाहिँ नि ती लाइटलाई चाहिँ ती तीनटा कोठामा जाने बाटोहरू बनाए र एउटा कोठामा चाहिँ नि जान सक्ने नजाने किसिमले चाहिँ नि डिजाइन गरे र ती सबै कोठामा त्यो लाइट पस्यो कि पसेन भनेर पत्ता लगाउने पनि एउटा मेथड बनाए। र उनीहरूले के देखे त भने त्यो एउटा तेस्रो कोठामा नपसेको लाइटमा पनि त्यसको बारे इन्फर्मेसन रहेछ। त्यो कोठा यस्तो कोठा त छ, एक किसिमले त्यसले के भनिरहेछ त भने यस्तो एउटा कोठा छ, त्यसमा म गएको छैन भन्ने किसिमले चाहिँ नि त्यो इन्फर्मेसन चाहिँ नि दियो। त्यसैले एउटा फोटोन पनि एक किसिमले आफ्नो कहाँ जान सक्छु के छ भन्ने एउटा राख्न सक्छ, त्यसको चाहिँ नि जम्मै डेटाहरू इत्यादि राख्न सक्छ भनेदेखि एक किसिमले कन्सियसनेस चाहिँ नि त्यो किसिमले
क्वान्टम उसँग रिलेटेड छ कि जस्तो लाग्छ। तर के कुनै नो एक्सपेरिमेन्ट, नो क्वान्टिफाइड थ्योरी अर एनिथिङ, जस्ट मेरो एउटा कन्सेप्चुअल मात्रै आइडिया हो। ओके, थ्याङ्क यू। हजुर, अरू प्रश्नहरू? एउटा मसँग प्रश्न छ। यो फिलोसफी अर्थात् मार्क्सिजम अथवा हेगलिजम को एक्सपेरिमेन्टल भेरिफिकेसन हो फिजिक्स, त्यो भन्न मिल्छ कि नै? के रे फेरि रिपिट गर्नुहोस् त प्लिज। फिलोसफी अर्थात् के रे मार्क्सिजम हेगलिजम को चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन फिजिक्स हो भन्न मिल्छ कि मिल्दैन? यो अलिकति स्पेकुलेटिभ फिल्डमा आयो, त्यसैले म पर्सनल कुराहरू भन्छु। हेगेलले दिएको फिलोसफिकल बाटोमा मलाई लाग्छ साइन्स चाहिँ नै एकदमै फिट हुन्छ। जस्तो त्यसको 3टा रुलहरू छन्। अब एउटा अपोजिटहरू हुनै पर्छ इत्यादि। त्यो 3टाले चाहिँ नि डेभलप गरे। अब अघि उदय सरले पनि यो क्वेसनहरू उठाउनु भएको थियो। ह्युमन सोसाइटीमा डेभलपमेन्ट चाहिँ नि एउटा स्ट्रङ लिडरको विशसँग पनि रिलेटेड भएर जान्छ। जस्तो सोभियत युनियन भनौँ अथवा अहिले हाम्रै देशमा भनौँ, पावरमा जो छ, जोसँग रिसोर्सेस छ, जसले बढी मान्छे परिचालन गर्न सक्छ, त्यसले डेफिनेटली एउटा डाइरेक्सन पनि दिन सक्छ। त्यसैले ह्युमन सोसाइटीमा आएर त्यसलाई स्ट्रिक्टली लागू गर्नलाई चाहिँ अलिक गाह्रो छ। तर लङ टर्ममा त्यसको इफेक्ट चाहिँ त्यस्तै देखिन्छ, हेगलिजमकै तरिका अनुसार देखिन्छ अथवा डायलेक्ट्रिकल मेटेरियलिजम अनुसार नै देखिन्छ जस्तो मलाई लाग्छ। यसमा मैले अलिकति जोड्न चाहेँ हैन। सो म यो फिलोसफी र फिजिक्सको क्वेसन गर्दाखेरि चाहिँ म अलिकति फरक डिरेक्सनमा बोल्न सके हुन सक्छु। हामीले जुन हेगलिजम र फिजिक्सलाई कम्पेयर गर्दाखेरि चाहिँ म चाहिँ त्यो आर्गुमेन्टको बेसिस नै फ्लड पाउँछु। किनभने मेरो मान्यता अनुसार चाहिँ फिलोसफीलाई के फ्रिडम छ भन्दाखेरि, अघिदेखि हामीले भन्यौँ त्यहाँ ब्रेनको कुरा पनि आयो हाम्रो, तर फिलोसफीलाई के फ्रिडम छ जस्तो लाग्छ मलाई भन्दाखेरि हामीलाई त्यो सोच्ने कुरा छ नि जुनमा चाहिँ द्याट इज बियोन्ड मेजरमेन्ट क्या। त्यो अघि कन्सियसनेसको कुरा आयो। सो कन्सियसनेस किन गाह्रो छ भन्दाखेरि एक थरीले के भन्छ भन्दाखेरि कन्सियसनेस इज हार्ड बिकज इट इज अ सब्जेक्टिभ प्रब्लम हैन। सो मैले म भन्ने म र हैन उमेश सरले म भन्ने म त फरक छ नि हैन। सो त्यसलाई चाहिँ कमन ग्राउन्डमा ल्याउनु पर्यो नि त पहिला। फिजिक्स गर्नलाई त वाट इज द बेसिस भन्दाखेरि कुनै लजिकल बेसिस होला, कुनै म्याथमेटिकल फाउन्डेसन छ हैन। सो एरिस्टोटलियन एउटा फाउन्डेसनमा बिल्ड हुँदै आयो अनि हामीले त्यही आधारमा हामीले चाहिँ त्यसलाई वी युज लजिक एन्ड म्याथमेटिक्स एज अ टुल हैन टु स्टडी फिजिक्स भनेर भन्न मिल्छ हैन। तर फिलोसफीमा के भयो भन्दाखेरि वी हेभ द फ्रिडम। कुन सेन्समा भन्दाखेरि हामी पाश्चात्य फिलोसफीमा मात्रै लिमिट हुनु परेन। किन मार्क्सिजम, किन हेगलिजम हैन। सो वी कुड कम टु वेदान्तिक फिलोसफीमा हामी आउन पाउनौँ हैन। सो हामी चाहिँ कन्टिनेन्टल फिलोसफीमा जान पायौँ। तर त्यो भन्दैमा त्यसलाई चाहिँ हामीले प्रमाणित गर्ने आधार छैन हैन। सो मेबी फिजिक्स इज पार्टली फिलोसफीको एउटा पार्ट इन्टरप्रिटेसन हो जस्तो लाग्छ मलाई हैन। सो आफैमा फिजिक्स एउटा भनाइ पनि छ हैन, सिम्पल भनाइ, फिलोसफी व्हेन एक्सपेरिमेन्टल भेरिफाइड बिकम्स फिजिक्स भनेर भन्छ नि। सो आई थिङ्क फिलोसफीको चाहिँ मच ब्रोड छ जस्तो लाग्छ मलाई कन्सेप्ट हैन। सो अनि अर्को चाहिँ फिलोसफी फिजिक्सलाई चाहिँ आई थिङ्क फिलोसफीलाई हामीलाई फिलोसफी गर्दाखेरि केले लिमिट गर्छ हामीलाई भन्दाखेरि हामी कति सोच्न क्यापेबल छौँ हैन। सो फिलोसफीको लिमिट भनेको मेरो थिङ्किङ एबिलिटी हैन। अब त्यो थिङ्किङ एबिलिटीलाई चाहिँ केले डिफाइन गर्छ भन्दाखेरि यहाँ धेरै कुरा आउला नि त। सो नलेज रिप्रेजेन्टेसनको कुरा आउँछ। अघि सरले भन्नुभएको थियो कम्प्युटरले चाहिँ म्याथ चाहिँ हामीले भन्दा राम्रो गर्न सक्छ हैन, कम्प्लेक्स इक्वेसन्सहरू कम्प्युट गर्न सक्छ। तर मेसिनमै जाउँ न हैन। सो कम्प्युटरले के गर्न सक्दैन भन्दाखेरि टेबलमा भएको गिलासलाई उठाएर भुइँमा राख्नु पर्यो भने चाहिँ
अहिलेसम्म पनि राम्ररी मान्छेले जति गर्न सकेको छैन। त्यहाँ किन प्रब्लम आइरहेछ भन्दाखेरि कम्प्युटरलाई चाहिँ त्यो गिलास उठाएर भुइँमा राख्ने कुरालाई चाहिँ हाम्रो लजिकल भाषामा चाहिँ त्यो नलेजलाई रिप्रेजेन्ट गर्न आइरहेको छैन होइन। सो त्यो गिलास उठाउनेलाई चाहिँ हाउ डु यु रिप्रेजेन्ट इट म्याथमेटिकली होइन। फिजिक्सको फोर्सेस लगाउँला, अथवा मैले हरियो रङ हेरेँ, सरले पनि हरियो हेर्नुभयो, तर मैले के आधारमा त्यसलाई हरियो भनेको छु र सरले कुन आधारमा त्यसलाई हरियो भन्नुभएको छ होइन। सो त्यो कुरालाई चाहिँ म्याथमेटिकली हामीलाई लैजाने त्यो बाटो छैन। सो हामीले कति कुरा भोग्छौँ देख्छौँ, त्यसलाई चाहिँ स्टिल वी क्यानट ट्रान्सलेट इट इन्टु सम सर्ट अफ ल्याङ्ग्वेज अथवा इक्वेसन लजिक होइन। सो त्यही कारणले पनि आई थिङ्क फिलोसफी चाहिँ मच ब्रोडर कन्सेप्ट छ होइन। इभन क्वान्टम मेकानिक्सकै कुरा गऱ्यो भने अघि सरले त्यो मेबी इन्ट्याङ्गलमेन्ट भन्ने कुरा चाहिँ कन्सियसनेसको क्लोज पुग्छ भनेर एउटा कुरा गर्नुभयो, मलाई निकै इन्ट्रेस्टिङ लाग्यो त्यो। सो मेबी त्यो डिरेक्सनमा गयो भने चाहिँ हामी क्लोज जान सक्छौँ होला होइन। तर अब हामी यहाँ कजल इन्फरेन्सको कुरै गऱ्यौँ भने पनि सो मैले चाहिँ मेरो आफ्नो भनाइ है, अब यो थाहा छैन। सो म चाहिँ हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल चाहिँ मेरो लागि लाइक एकदमै इम्पोर्टेन्ट मान्दछु कि म। सो त्यहाँ जब गएर चाहिँ डिटर्मिनिस्टिक सिस्टम हुन सक्दैन है। सो त्यहाँनिर चाहिँ कसैको भेलोसिटी र पोजिसन चाहिँ प्रोबेबिलिस्टिकै स्टोकास्टिकली नै जानुपर्छ त्यहाँ भनिसकेपछि चाहिँ त्यहाँनिर नै फिजिक्सले के भन्थ्यो भने दिस इज माई लिमिटेसन होइन। सो यहाँनिर चाहिँ मैले एउटा डिस्ट्रिब्युसन मात्रै दिन्छु पार्टिकलको कहाँनिर पोजिसन छ भनेर, अनि तपाईँले मिन निकालेर पत्ता लगाउनु पर्यो भनेपछि त्यहाँनिर नै हामीले के देखिसक्यौँ भन्दाखेरि मेबी फिजिक्सको चाहिँ लिमिटेसन त्यहाँनिर छ है भन्ने कुरा चाहिँ हामीलाई आई थिङ्क त्यहाँबाट पनि अलिकति हिन्टहरू आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। सो मैले चाहिँ जहिले पनि लाइक फिलोसफीलाई चाहिँ होइन हामीले सकेसम्म चाहिँ फ्रिडम पाइयो, फिजिक्समा त्यति फ्रिडम पाइएन। किन भन्दाखेरि केही नाप्नै पर्यो होइन, जसरी नाप अथवा लजिकल बेसिसमा चाहिँ तपाईँले प्रुभ गर्दै लिएर आउनु पर्यो। त्यो प्रुभ गर्न सकिन, अघि एरिस्टोटलको कुरा कसले गर्दै हुनुहुन्थ्यो। सो केही कुरा चाहिँ लजिकली प्रुभ भयो भने किन एक्सपेरिमेन्टली भेरिफाई गर्नु पर्यो र भन्ने कुरा आइरहेको थियो। अब म चाहिँ फिजिक्सको विद्यार्थी त होइन, तर हाम्रो फिल्डमा चाहिँ अब यो इन्फर्मेसन थ्योरीमा होइन, अब इभन अहिले मेसिन लर्निङ भनेर ल्याउँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि डिप लर्निङ भनेर नयाँ कन्सेप्ट आइरहेछ। सो त्यसमा चाहिँ के देखियो भन्दाखेरि कम्प्युटरलाई डाटामा ट्रेन गरेर सिकाउँदाखेरि चाहिँ कम्प्युटरले चाहिँ हामीले सिक्ने हिसाबले होइन अर्कै हिसाबले सिक्दियो। सो न्युरल नेटवर्क भनेर आइन्छ त्यहाँ। सो त्यहाँ चाहिँ हामीले डाटा मात्रै देखाएर कम्प्युटरलाई सिकाउन खोज्दाखेरि चाहिँ उसले चाहिँ के गरी सिक्दिएछ भन्दाखेरि अब हामीले रुख भनेर चिन्नु पर्यो भने त हाँगा बिगा होइन त्यो जराहरू हेरेर चिन्थ्यौँ, र कम्प्युटरलाई के गरिएछ भन्दाखेरि 100वटा फोटो देखाउनु थियो ट्रेनिङ गर्दा भने चाहिँ 50वटा कुकुर देखाइएछ, 50वटा रुख देखाइएछ, अनि उसलाई सिकाउने बेला चाहिँ यो सबै रुख हो है भनेर सिकाइएछ कि। त्यो उसले चाहिँ त्यो कुकुर र रुखको सिमिल्यारिटी चाहिँ समाउ उसले ड्र गरेछ। तर त्यो कुरा चाहिँ अब हाम्रो लजिकल सिस्टम्समा चाहिँ द्याट इज इम्पोसिबल कि होइन। सो त्यो हुँदाखेरि चाहिँ अहिले कम्प्युटर साइन्समा चाहिँ के नयाँ क्वेसन आइरहेछ भन्दाखेरि भनेपछि हामीले गर्ने नलेज रिप्रेजेन्टेसन त त्यो मात्रै होइन रहेछ नि त। सो नलेज रिप्रेजेन्ट गर्ने त अरू तरिका पनि हुँदो रहेछ। सो हाम्रो लजिकल बेसिस चाहिँ आफैमा चाहिँ कम्प्लिट होइन रहेछ भनेर चाहिँ त्यो कुरा अहिले रिसेन्टली देखियो कि। अनि त्यो हुँदाखेरि चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ एउटा त्यो ग्रिम सिनारियो देखाउँछ नि, भोलि सुपर पावर आएर सुपर इन्टेलिजेन्स आएर चाहिँ अब यो दुनियाँ नै खाइदिन्छ कि क्या हो भन्ने कुरा चाहिँ किन आयो भन्दाखेरि त्यो सुपर इन्टेलिजेन्सले चाहिँ नलेज कसरी रिप्रेजेन्ट गरेछ, उसले म्याथ कसरी गरिरहेछ भन्ने कुरा हामीले थाहा नै नपाउने भयौँ कि। त्यो भइसकेपछि त मैले उसले म्याथ कसरी गरेछ भनेर मैले थाहा नै पाइनँ भने त मैले त्यसलाई इन्टरसेप्ट गरेर त्यो मेसिनलाई रोक्नै नसक्ने भयो नि त। सो त्यो हिसाबले चाहिँ यो हामीले जसरी लिन्छौँ नि अब क्वान्टम र्याल्म, फिजिक्सको जुन र्याल्म छ स्ट्रिङ थ्योरीसम्मको र्याल्ममा लिँदाखेरि पनि छुट्याउनु पर्यो है। त्यो हुन्छ सर है, मैले यति नै टुक्याउन चाहन्छु। मैले चाहिँ हामीले अलिकति लिमिटेड भएर हेर्नु पर्दैन होला जस्तो भन्ने मेरो भनाइ होइन। सो फिलोसफीलाई हेर्दाखेरि चाहिँ यहीँनिर ल्याएर होइन सो समेट्नुपर्छ जस्तो लाग्दैन। त्यसले चाहिँ अथाह छ है पोसिबिलिटिज भनेर इङ्कित गर्छ कि भन्ने चाहिँ मेरो त्यही भनाइ। होइन त्यो पूर्वीय दर्शनहरू पनि छन् जुन हाम्रो पूर्वीय दर्शन वेद पुराणका कुराहरू पनि छन्, त्यहाँ पनि साइन्ससँग रिलेटेड कुराहरू छन् नि त। प्रत्येक फिलोसफीमा चाहिँ त्यहाँ पनि लोजिकल कुराहरू छ, तर भेरिफिकेसन त गरेको फिजिक्सले हो नि त। त्यही भएर यिनीहरू चाहिँ इन्टररिलेटेड फिजिक्सलाई फिलोसफीको सबसेट भनेर त जहिले पनि हेर्न पाइयो होइन। सो
मेबी सबसेट सधैँ केसमा नहुन पनि सक्ला होइन, तर जे कुरा प्रुभ भएको छैन, जुन हाइपोथेसिस आइसकेपछि त त्यो त फिलोसफी नै हो नि, प्रमाणित नभएसम्म त हो। सो तपाईँले फिजिक्स गर्नुहुन्छ भने जहिले पनि एउटा हाइपोथेसिस प्रपोज गरेर जानुहुन्छ भने त्यो हाइपोथेसिस फेजमा त त्यसलाई एउटा फिलोसफी भन्न त पाइयो नि आफैमा। मेरो भनाइ चाहिँ त्यति हो। तपाईँले भनेको कुरा पनि ठिक हो। यसमा म 2 सेन्टेन्स मात्रै जोड्न चाहन्छु। हजुर सर। भाइहरूले जे भन्नुभयो, अब सायद तपाईँहरू फिलोसफीको स्टुडेन्ट हुनुहुन्छ या कोही अरू सब्जेक्टको, तर फिलोसफीमा जेनरली इन्ट्रेस्टेडै हुनुहुन्छ। म 2 सेन्टेन्स मात्रै के भन्न चाहन्छु भने यही कन्फ्युजन नहोस् भनेर सुरुमा मैले एपिस्टेमोलोजी र ओन्टोलोजीको कुराहरू निकालेका थिएँ। त्यसलाई एकपल्ट राम्रै हेरौँ, सायद त्यसले कन्फ्युजन हटाउनलाई मद्दत गर्छ कि। हुन्छ सर, हुन्छ सर, थ्याङ्क यू। एउटा यहाँ च्याटमा क्वेसन आएको सरलाई मैले भनिहालौँ। एपिस्टेमियोलोजी नलेज मात्रै हो कि ओपिनियन पनि हो? गोविन्द शरण सर हजुरले राख्नु नि एकैचोटि जवाफ। होइन, प्रश्न भन्दा पनि मैले चाहिँ एउटा सानो सरहरूको एउटा फिजिक्स र फिलोसफीको तुलना गर्नुभयो सरले होइन। त्यो आफ्नो आफ्नो सेक्टरको उहाँले फिलोसफीलाई हेर्दाखेरिमा चाहिँ फिजिक्सको वेबाट हेर्नुहुन्छ, उहाँले फिलोसफीलाई बुझ्दाखेरिमा फिजिक्सको डाइमेन्सनबाट बुझ्नुहुन्छ भने मैले फिजिक्सलाई हेरेँ भनेदेखि मैले फिलोसफीको डाइमेन्सनबाट, साइकोलोजीको डाइमेन्सनबाट हेर्छु। कहिलेकाहीँ यो डाइमेन्सनल पनि हुन्छ कि सर। यो कुरा गरिरहँदाखेरि मलाई के लाग्छ भने यो त झगडा भन्दा पनि मिलन बिन्दु पत्ता लगाउने जुन तार्किक प्रक्रिया हो यो त चलि नै रहन्छ। यो अहिलेको प्रसङ्ग के हो भनेदेखि अहिले हामीले जेलाई पनि लगेर साइन्टिफिक भनेर भनिदिन्छौँ, फिजिक्स भनिदिन्छौँ, बायोलोजी भनिदिन्छौँ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ अघि उहाँ किशनजीले भने जस्तै कहीँ न कहीँ एउटा नलेज बेस्डको तर्क एथिक्स तिनीहरूको एउटा कन्फ्युजन हुने सिर्जना चाहिँ हुन्छ। तर क्लियरिफिकेसन गर्दाखेरिमा हामीले केवल कृष्णजीले भने जस्तै कम्प्युटर बेस्ड गयौँ अथवा फिजिक्स बेस्ड गयौँ अथवा बायोलोजी बेस्ड गयौँ अथवा जुलोजी बेस्ड गयौँ अथवा अन्य आधुनिक प्रकारका साइन्स, जसलाई हामी साइन्स भन्छौँ, साइन्स भन्ने आफै युज शब्द हो, त्यसमा गयौँ भने कहिलेकाहीँ चाहिँ मोर कन्फ्युजन नै क्रिएट गर्छ क्या, त्यसले मोर कन्फ्युजन नै क्रिएट गर्छ। पहिलो कुरा त के हो भनेदेखि यिनी दुईटा सब्जेक्टहरूलाई एउटाले अर्कालाई क्लियरिफिकेसन भन्दा पनि अर्कालाई चाहिँ सम्बल अथवा ब्रिज बनाएर लिएर गयो भनेदेखि बढी सहज हुन्छ, दुवैलाई सहज हुन्छ भन्ने मैले राख्छु। फिलोसफीको काम भनेको थ्योरी क्रिएसन गर्ने हो है, लजिकको आधारमा थ्योरी क्रिएसन गर्ने हो। बाँकी चाहिँ त्यो थ्योरी प्रुभ भयो भनेदेखि साइन्स बन्छ, केही आपत्ति छैन फिलोसफरलाई। बनेन भने हराएर जान्छ, केही आपत्ति छैन। तर फिलोसफर चाहिँ अगाडि नै बढ्छ। तर केवल फिजिक्सको आँखाले फिलोसफीलाई इन्टेङ्गल बनाउन खोजियो भने न फिलोसफी अगाडि बढ्छ न फिजिक्स नै अगाडि बढ्छ। एउटा कुरा अनि एउटा मलाई यो सम्झना आयो, यो कुरा गर्दा गर्दै मैले चाहिँ यो योग वासिष्ठ सरसँग अलिकति मैले निवेदन गरेँ। हाम्रो प्रेजेन्टेसन जुन दिनुभएको थियो सीताराम सर, यो सीताराम सर यो योग वासिष्ठमा एउटा विद्याधरीको प्रसङ्ग आउँछ क्या सर? हजुरले कति 47 र 48 छैन, मैले थाहा छैन। विद्याधरीको प्रसङ्ग आउँछ क्या सर? यो तपाईँहरूलाई खास गरी म त फिजिक्सको +2 मा अलिकति पढियो, त्यसपछि पढिएन होइन, तर पनि त्यो एउटा प्रसङ्ग त्यहाँ कस्तो छ भनेदेखि एस्ट्रोट्रेबल भन्छन् आजभोलि, एस्ट्रोट्रेबल भनेर अलिकति आध्यात्मिक लाइनमा जान्छ। तर अघि जुन फिजिक्सकै टर्ममा हेर्ने हो भने पनि क्वान्टम फिजिक्सको कुरासँग जोड्न सकिने कुरा छ क्या। त्यहाँ चाहिँ वशिष्ठ एक दिन चाहिँ चुप लागेर ध्यान गरिराखेका हुन्छन् होइन, रुखो मुनि, अनि उनलाई एक प्रकारको साउन्ड आउँछ क्या, ग्यालेक्सी टु ग्यालेक्सीको कुरा आएको थियो नि सर अहिले, अनि एउटा साउन्ड सुनाइदिन्छ क्या। उनी रोएको जस्तो हाँसेको जस्तो साउन्ड सुन्छन् उनले, भित्रै सुन्छन्, त्यो भाइब्रेसन हुन्छ। त्यसपछि उनले चाहिँ आफूलाई चाहिँ भित्र लैजान्छ। त्यो प्रसङ्ग हजुरले हेर्नु नि योग वासिष्ठको 67 र 68 सर्गहरूमा हेर्नु होला सरले। त्यो एउटा अचम्मको एउटा फिलोसफरहरूलाई खास गरी फिजिक्सको सरहरूले हेर्नु पर्ने जस्तो लाग्छ मलाई, किनभने म आफै फिजिक्सको नभएर सरलाई एउटा उपयोगी हुन्छ कि भनेर त्यो जोड्नुको लागि भन्ने मात्रै हो मैले त।
तिनले चाहिँ के गर्छन् भने जब भित्र पस्छन्, भित्र बसेपछि तिनले त्यो साउन्डलाई फलो गर्छन् क्या सर। अनि त्यो साउन्डलाई फलो गर्दै उनी अनेकौं ब्रह्माण्डहरू पार गर्दै गएर चाहिँ त्यो साउन्ड सुनेको एउटा महिला तल बसेकी हुन्छन् र त्यही अर्को वशिष्ठ बसिराखेका हुन्छ क्या। अनि तिनले त्यहाँ गएर तिमी किन रोयौ भनेर सोद्धाखेरि तिम्रो आवाज किन निकालेको भन्दा म तपाईँको कुनै युगमा, कुनै बेलामा, कुनै एउटा ब्रह्माण्डमा चाहिँ म तपाईँको वासना थिएँ, त्यो वासना चाहिँ म हुँ र मलाई यो वासनाबाट तिम्रो जुन वासना छ त्यसबाट मुक्ति दिनु पर्यो भनिसकेपछि अनि वशिष्ठ गएर चाहिँ उनको वासनाको बारेमा सुनिदिएपछि अनि उनी मुक्त हुन्छन्। र यसरी चाहिँ यो प्रसङ्ग त्यहाँ चाहिँ अहिले जुन सरले जुन एउटा ग्यालेक्सी टु अर्को ग्यालेक्सीको जुन प्रतिरूप फिजिक्सको कुरा आयो, त्यहाँ यो हाइपोथेटिकली चाहिँ यिनी कुराहरूलाई पहिले नै पनि भनिएको छ होइन। अब त्यो उही सरले अघि भने जस्तै अरियाल सरले भने जस्तै अब हरेक चिज त नाप्न सकिने स्थिति छैन अहिले। साइन्सले अब 1 TB छ कि 1 गिगाबाइट छ कि हाम्रो दिमाग कसैले भन्न सक्दैन। त्यही पनि एउटा फिलोसफीको स्वतन्त्रताको उपयोग चाहिँ एउटा स्वतन्त्रता के छ भने हामी चाहिँ हाइपोथेसिस गर्नमा हामीलाई कसैले रोक्न सक्दैन। यो लिमिटेसन चाहिँ फिजिक्स होस् बायोलोजी होस् उनले पार गर्न सक्दैन सर। त्यही भएर कहिलेकाहीँ नलेज र नलेजको मिटिङ पनि अब एन्ड हुन लाग्छ। त्यही हो सर, मैले यति हो भने सरलाई आग्रह गर्न खोजेको मैले यो एउटा जुन मैले 67 र 68 को जुन सर्गको जुन योग वासिष्ठको प्रसङ्ग हो, सरहरूले यसो हेर्नुभयो भने यसमा इनपुट अलि बढी हुन्छ कि नेक्स्ट टाइम सुन्दा भन्ने कुरा मात्रै हो सर मेरो। थ्याङ्क यू। अब सीताराम सरले त्यो एउटा एपिस्टेमियोलोजी नलेज मात्रै हो कि ओपिनियन पनि हो भन्ने प्रश्नको छोटो एन्सर गरेर अब अन्ततिर जानु पर्ला हाम्रो अवय सरले, त्यस पछाडि कन्क्लुड गरिदिनुहुन्छ। हजुर ठिकै छ। त्यही मैले एपिस्टेमोलोजीलाई सुरुमै डिफाइन गरेका थिएँ। इट्स नलेज, एनी काइन्ड अफ नलेज। त्यसलाई रियालिटीमा बेस्ड पनि हुन सक्छ र रियालिटीमा बेस्ड नभएको पनि हुन सक्छ। र खास गरी 19औं शताब्दीभन्दा पहिलेको फिलोसफरहरूमा यो धेरै नै चलेको थियो। साइन्स आएपछि बिस्तारै बिस्तारै अन्टोमोलोजीले लिन थाले, अथवा भनौँ साइन्टिफिक थ्योरीमा भन्ने हो भने वी निड फिलोसफी, वी निड एपिस्टेमोलोजी, अथवा हामीलाई नलेज चाहिन्छ तर त्यो नलेज रियालिटीमा बेस्ड भएको हुनुपर्छ भने साइन्टिफिक, त्यसैलाई हामी साइन्टिफिक मेथड पनि भन्छौँ। रियालिटीमा बेस्ड कुनै कुरो भएन भने हामी त्यसलाई फिजिकल थ्योरीको रूपमा अथवा फिजिकल फ्याक्टको रूपमा मान्दैनौँ। त्यही हो एपिस्टेमोलोजी र अन्टोलोजी, यो दुईटा कुरो। र फिलोसफी खास गरी मैले अघि सुरुमै सोसल फिलोसफी र साइन्टिफिक फिलोसफीको अथवा नेचुरल फिलोसफीको कुरा निकालेका थिएँ। सोसल फिलोसफीमा एपिस्टेमोलोजी चल्न सक्छ तर नेचुरल फिलोसफीमा एपिस्टेमोलोजी मात्रै भएर हुँदैन, अन्टोलोजी दुईटै चाहिन्छ। त्यही हो मेरो भनाइ। हजुर धन्यवाद सर। अरू के हामीसित केही प्रश्नहरू छ भने हामी अन्तिममा एउटा लिन्छौँ। अब टाइम छैन, मैले एकैछिन सर छोटो जसलाई पनि कुरा गर्न मन लाग्यो भने 1 मिनट, जसलाई पनि कुरा गर्न मन लाग्यो भने मेरो फोन नम्बर तपाईहरुले एक्सचेन्ज गर्न सक्नुहुन्छ अथवा इमेल एड्रेस एक्सचेन्ज गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो इमेल एड्रेस भयो भने फुर्सदमा जति पनि डिस्कस बिस्तारै पनि गर्न सकिन्छ र म डिस्कस गर्न विलिङली जहिले पनि तयार हुन्छु। हस्, धन्यवाद सर। यो सरले हजुरको इमेल एड्रेस र मोबाइल नम्बर चाहिँ त्यो च्याट बक्समा एभ्रीवानले हेर्ने गरी हजुरले टाइप गरिदिनु भने सबैले कपी गरिहाल्नुहुन्छ। अनि एकजना साथीले चाहिँ यहाँ यो रेस्पेक्टेड प्रोफेसरहरूको कार्यक्रममा यो टाइममा रिजोइन गर्नुपर्ने कुरा चाहिँ अलि मिलेन, हामीलाई पनि यो कुरा फिल भएको सर। जसले पनि त्यो कुरा लेख्नु भएको छ हामी त्यो कुरालाई एडमायर गर्छौँ। नेक्स्ट सेसनदेखि हामीले यसको अल्टरनेट व्यवस्था अथवा यसैलाई अपग्रेड गर्छौँ। सरी फर इन्कन्भिनियन्सेस है।
अरू चाहिँ अब यसलाई एन्ड गर्नेतिर मैले नेपाल दर्शन अध्ययन केन्द्रका अध्यक्ष अभय सरलाई जिम्मा दिएँ। धन्यवाद। हुन्छ कि लास्टमा चाहिँ हुन्छ हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद एकदम राम्रो विचारको लागि र सहभागी सम्पूर्ण अब सहभागीहरू दर्शन प्रेमी अब प्लस त्यसमा चाहिँ नि फिजिक्सका चाहिँ अब विभिन्न प्रोफेसर सरहरू अग्रजहरू साथीहरू चाहिँ हुनुहुन्छ उहाँहरूको पनि जुन सहभागिता आज राम्रो सहभागिता रहेर विचार पनि जहाँसम्म लाग्छ राम्रो आएको छ। त्यस उसमा चाहिँ अब सायद अब हाम्रो रामजीले चाहिँ रेकर्ड गर्नुभएकोलाई त्यो चाहिँ एकदम डकुमेन्टको रूपमा चाहिँ राम्रो बन्छ भन्ने लाग्छ। लास्टमा रामजी अलिकति धन्यवाद दिएर चाहिँ उस इन्डिङ गरिदिउँ न। मैले चाहिँ सरलाई पालो दिएको थिएँ। हुन्छ मै गरिदिन्छु। आजको 3 मिनट बाँकी छ, हामी 1 मिनटमा सकिसक्छौँ होला। आजको यो 7औं सेसन फेरि पनि सबैलाई नमस्कार। आजको यो हाम्रो फोर्टनाइटली फिलोसफिकल डिस्कसन सिरिजको यो 7औं सेसनमा आज हामीलाई आफ्नो समयको व्यस्तताको बावजुद पनि समय दिएर वक्ताको रूपमा यहाँ उपस्थित भइदिनु हुने आदरणीय सीताराम ब्याउत सर, प्रोफेसर सीताराम ब्याउत सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यस सँगसँगै कमेन्टेटरको रूपमा आज यस कार्यक्रममा आइदिनु हुने आदरणीय उदयराज खनाल सरलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र आज यस विशेष कार्यक्रममा उल्लेखनीय सहभागिता र अन्तिम समयसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई एकसाथ धन्यवाद दिन चाहन्छौँ। र अब हामी फेरि पनि अर्को भदौको 15 गते अर्को विषय र वक्ताहरूका साथ उपस्थित हुनेछौँ। यहाँहरूलाई सूचना पुग्नेछ। हाम्रो फेसबुक पेजहरूमा हजुरहरूले फलो गरिदिनु होला। यहाँ राम शरण सरले केही भन्न चाहनुहुन्छ? मैले हजुरलाई 30 सेकेन्ड है सर। राम शरण सर केही भन्न चाहँदै हुनुहुन्छ? हात उठाउनु भएको छ। ओके, हस्, धन्यवाद। त्यसो भए अब यो मिटिङ म इन गर्ने अनुमति चाहन्छु। सबैजनालाई शुभरात्रि। अर्को भदौ 15 गते भेट्ने बाचाका साथ सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद। शुभरात्रि। हजुर सबैमा नमस्कार, शुभरात्रि। हजुर नमस्कार। ओके, गुड नाइट सर। एकदम राम्रो उसमा चाहिँ भयो सर। हजुर हस्।